आज चाहिँ हामी हाँसको मासुलाई बनाउने छौं र अति नै स्वादिलो बन्ने छ र केही नयाँ कुराहरु पनि यसमा मैले प्रयोग गरेर बनाउने कोसिस गरेको छु। अति नै स्वादिलो र खाँदाखेरि क्या मजा आइरहेको थियो र यस्तै स्वादिलो मासु बनाउनको लागि त सुरुमा हाँस चाहियो र मेरो घर अगाडि यो हाँस धेरै छ र हाँस यसरी मजाले खेलिरहेको पनि छ र आज चाहिँ मैले एउटा अलि ठुलो लिन खोजिरहेको छु र घर नजिकैको भाइले एउटा हाँस समय पनि सकेको छ। यहाँ हाँस समय सकेको छ। यो हाँस आज हामी हाँसलाई तयार गर्छौं। यो चाहिँ भाले हाँस हो, ठुलो पनि हुन्छ र घर नजिकै यस्तो मजाले यो फूल पनि फुलिरहेको छ। अति नै रमाइलो पनि महसुस भइरहेको छ र हाँसलाई चाहिँ यसरी सफा गरिसकेपछि काटेपछि अलिकति सफा गरिदै छ र ग्यासमा यसरी फुलिदै पनि छ र मासु चाहिँ मैले यसरी बीच भागबाट यसरी काटेर लगभग टुक्रा गर्दै छु। यसरी काट्दाखेरिको आवाज पनि कस्तो मजाको आएको छ। हाँसको मासुको रातो मासु कस्तो राम्रो मासु पनि रहेको छ र हाँसको मासु मलाई पनि मन पर्छ। आज चाहिँ हामी म्यारिनेसन गर्ने छौं। यो चाहिँ हाँसको मासु मैले यतिको लिएको छु र पहिले नै मसलामा मोलेर पहिले हामी मासुलाई राख्नको लागि यो खुर्सानीको पेस्टको बनाएको मैले रातो खुर्सानीको। त्यसपछि अदुवा र लसुन नै हामी यसमा पेस्ट नै राख्ने छौं र यसरी यो मसलाहरूको रूपमा राखिसकेपछि स्वाद अनुसारको नुन पनि हामी यसमा राखिदिने छौं र एउटा चम्चाको सहायताले म यो सबै मासुहरूलाई एक आपसमा लाग्ने गरी मोलेर राख्छु र लगभग फ्रिजमा म 1 घण्टा जति म्यारिनेसनको लागि छोडिदिन्छु र एउटा भाँडामा मैले तोरीको तेललाई यसमा राखिदिएँ र तेल चाहिँ मजाले तातियोस् र तातेपछि यो सिङ्गो गरम मसला धेरै दालचिनी त्यसपछि मरिच स्टार सबै कुराहरु यसमा छ र प्याज पनि यसमा मैले राखिदिएँ। अलिकति यो खुर्सानी पनि मलाई यसमा राख्न चाहे र सबै सामग्रीहरूलाई राखिसकेपछि हामी यसलाई चलाइदिने छौं र हाँसको मासु भनेपछि कतिचोटी हामीलाई खाना एकदमै मन पनि पर्छ भने र मासु पनि लगभग 1 घण्टा पछि यो फ्रिजबाट मैले निकाली पनि सकेको छु र यो प्याज सँगसँगै यो मासुलाई पनि अब हामी राखिदिने छौं र सबै मासुलाई यसरी राखिसकेपछि सबैतिर यो मासुलाई लाग्ने गरी मिलाउँदै हामी चलाउनु पर्छ। हेर्दै गर्दाखेरिमा च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस्। मासु अति नै धेरै नै छ, ठुलो हाँस थियो त्यही भएर धेरै नै मासु छ र यसरी मैले बीचबीचमा यसलाई चलाइरहेको छु। मजाले यसलाई भुट्नु पर्छ र त्यसपछि अलिकति फेरि अदुवा लसुनको पेस्टलाई चाहिँ अब हामी राख्छौं र हाँसको मासुमा अलिकति अदुवा लसुन बढी नै प्रयोग गर्दामा अझ राम्रो हुन्छ र बेसारलाई पनि मैले यसमा राखेँ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ? यदि मन परेको छ भने भिडियोलाई लाइक शेयर गर्नलाई नभुल्नुहोला र कमेन्ट पनि गर्नलाई पक्कै पनि नभुल्नुहोला, जसले गर्दा अझै उत्साह मिल्न मद्दत गर्छ र मिट मसला अब हामी यसमा प्रयोग गर्छौं र यसरी यो मिट मसला राखेको छौं हामीले अझै स्वादिलो बन्नलाई यसले पनि मद्दत गर्छ र जिरा र धनियालाई पनि हामी यसमा प्रयोग गर्छौं र मैले चाहिँ यसमा चाहिँ भुटेको जिरा र धनियालाई प्रयोग गरेको र हामीसँग जे छ त्यही उपलब्ध भएअनुसार राख्न सकिन्छ र सबै मसलाहरूलाई यसरी चलाइदिउँ। सबैतिर मासुमा मसला मिसिसकेपछि हामी यो चिली पेस्टलाई पनि राख्छौं जुन रातो खुर्सानीबाट पिसेर बनाइएको हो र यसरी सबैलाई फेरि चलाइदिनु पर्छ र अब चाहिँ हामी टमाटर यसमा प्रयोग गर्छौं। टमाटर यसरी राखेपछि यसलाई पनि मजाले हामी चलाइदिनु पर्छ। यो मासुमा टमाटर बीचबीचमा सबैतिर लाग्ने गरी चलाउनु पर्छ। नुन पनि हामी यसमा राख्छौं स्वाद अनुसारको, पहिला पनि राखेको थियौं त्यही भएर अलिकति कम प्रयोग गरौँ र यसलाई पनि फेरि मिक्स हुने गरी हामी चलाएर छोपेर पकाउँछौं। लगभग 10 मिनेट जति सानो आगोमा छोपेर पकाएपछि यसरी यो मजाले उम्लन थालिसकेको छ र बीचमा यसरी बिर्कोला निकालौं र फेरि यसलाई चलाइदिनु पनि पर्छ। हाँसको मासु अलिकति सारो पनि हुन्छ त्यही भएर अलिकति बढी नै यसलाई पकाउनु पर्छ
र थोरै हामीलाई आवश्यकता अनुसार पानी पनि यसमा प्रयोग गर्न सक्छौँ र यसलाई फेरि पनि हामी चलाइदिउँ र हेर्दै खाउँ खाउँ कस्तो मजाको मिठो यसको बास्ना आइरहेको पनि छ। अझ यसलाई हामी छोपेर पकाइदिनेछौँ। फेरि मैले यसलाई 10 मिनेटपछि यसरी यसलाई निकालिदिएँ। अब चाहिँ हामी गरम मसलाको धुलोलाई प्रयोग गर्छौँ र यसलाई पनि यसरी हामी चलाउँछौँ र यसरी मासु बन्दै गर्ने क्रममा मलाई चाहिँ एकदम कतिखेर खाउँ जस्तो महसुस भइरहेको पनि छ। एकदमै मजाको बनेको छ। अब यो ल्वाङ र सुकमेल मैले कुटेर तयार गरेर राखेको थिएँ, माथिबाट यसलाई राखिदिएँ र यसलाई पनि यसरी चलाउनु पर्छ। अब चाहिँ हामी माथिबाट कसुरी मेथीलाई प्रयोग गर्छौँ। यो कसुरी मेथी चाहिँ अप्सनल हो, राख्दा अझ स्वादिलो बन्छ र नराख्दा पनि खासै फरक पर्दैन। र यसरी मिचेर यो कसुरी मेथीलाई राख्नुपर्छ र यसलाई पनि सबैतिर लाग्ने गरी चलाइदिउँ। लगभग पाक्न थाल्यो। यो धनियाको पातलाई पनि मसिनो टुक्रा गरेर काटेर राखेर यसरी चलाइदिनुपर्छ र यतिको भएपछि लगभग मासु तयार हुन थाल्यो। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् र यस्तो तरिकाले मैले चाहिँ सर्भ गरेको छु। कस्तो मजाको मिठो बास्ना आइरहेको छ, खाउँ खाउँ लाग्दो हाँसको मासु लगभग तयार पनि भएर मैले यसरी सर्भ गरेको छु। पक्कै पनि तपाईँहरूलाई पनि हाँसको मासु मनपर्छ र खाउँ खाउँ लाग्यो भने यस्तै तरिकाले तपाईँहरूले खानुहोला, पक्कै पनि स्वादिलो बन्नेछ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक शेयर, च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। यस्तै रेसिपी फेरि तपाईँहरूको बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।